जनयुद्ध माओवादीले नै सुरु गरेको हो, 17,000कै जिम्मा लिनुपर्छ भन्दै प्रचण्ड विरुद्ध 2वटा रिट दर्ता। रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ जारी। मुस्ताङमा विश्वविद्यालय होइन कलेज खोल्ने चर्चा रहेछ प्रधानमन्त्री प्रचण्डको तर्क। प्रचण्डलाई जनतासँग माफी माग्न कमल थापाको सुझाव। भाटे कारबाहीको त्रास नदेखाउन आग्रह। आज साँझसम्म काठमाडौँ आइपुग्न मतदातालाई 9 दलीय गठबन्धनको निर्देशन। राष्ट्रपति निर्वाचन प्रदेश सांसदलाई खाना र बासको व्यवस्था मिलाउने गठबन्धनको निर्णय। महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई भएको सभामुख घिमिरेको तर्क। प्रचण्ड विरुद्धको मुद्दा राष्ट्रपति चुनाव अघिको लडाईँ भएको मेटमणि चौधरीको भनाई। राप्रपा र रासोपाले अब राष्ट्रपतिमा किता क्लियर गर्न नपाउने, मुलुकलाई फेरि द्वन्द्वमा फसाउने गम्भीर षड्यन्त्र अन्तर्गत प्रचण्ड विरुद्ध मुद्दा हालेको बाबुराम भट्टराईको तर्क। सभामुख हुँदा उनले गरेका गल्तीको तिथि मिति गोकुल बास्कोटाले टिपेर राखेका छन्। रामचन्द्र माथि केपी शर्मा ओलीको प्रहार। राष्ट्रपतिको निर्वाचनलाई सतर्कताका साथ हेरेका छौं, कसलाई समर्थन गर्ने पार्टीले निर्णय गर्नेछ अध्यक्ष लिङ्गदेन। शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दा विभिन्न चलखेल सुरु भएको सञ्चार मन्त्री शर्माको आरोप। सरकार र पार्टीले अदालतलाई धम्काउने काम बन्द गर्न प्रवक्ता शाहीको तर्क। प्रचण्ड विरुद्धको रिट बारे कांग्रेसले भन्यो राज्यको साझा मुद्दा हो, सर्वोच्चले हेर्न मिल्दैन। बैंकका कर्मचारीलाई सुरक्षा दिन 77 जिल्लाका सिडिओलाई गृहको निर्देशन। नुहाउने क्रममा नहरमा डुबेर 2 जनाको मृत्यु। पेटभित्र बोतल पुगेका युवकको सफल शल्यक्रिया। इन्टरनेट केबल टिभी र दूरसञ्चारका तार व्यवस्थापन नगरे प्राधिकरण आफैले हटाइदिने चेतावनी। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 24 गते बुधबार, इस्वीसम्म 2023 मार्च 8 तारिक। यसै गरी आज चैत कृष्ण प्रतिपदा तिथि सँगै नारी दिवस पनि रहेको छ। देश तथा विदेशमा रहनु भएका सम्पूर्ण नारीहरूलाई नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन विशेष गरी राजनीति खबर। प्रधानमन्त्री प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा आफूले 5000 जना मारेको जिम्मा लिने अभिव्यक्ति दिएसँगै झनभन्दा झन दिन प्रतिदिन यसको चर्को आलोचना हुँदै गएको छ। अन्ततः यसै विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। बिहिबार उक्त रिटको पेशी तोकिएको छ। सँगसँगै भोलि फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। 9 दलीय गठबन्धनको समर्थन पाएका रामचन्द्र पौडेल ढुक्क रहेका छन् भने गोप्य मतदान हुने भएकाले एमालेका उम्मेद्वार सुभाष नेमाङ पनि आफूले जित्नेमा आशावादी रहेका छन्। सँगै रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ जारी भएको छ। यस विषयमा पनि जानकारी दिनेछौँ। सँगै विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। माओवादीले 17,000 नै मारेको भन्दै प्रचण्ड विरुद्ध दर्ता भएको 2वटा रिटको प्रसङ्गबाट। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी अभियोगमा कारबाही हुनुपर्ने माग सहित मंगलबार सर्वोच्च अदालतमा 2वटा रिट दर्ता भएको छ। सर्वोच्च प्रशासनले दरपीट गरेको रिट दर्ता गर्न आदेश भएपछि ती 2 रिट दर्ता भएका छन्। प्रचण्ड विरुद्ध रामेछापका कल्याण बुढाथोकी सुभाष गिरी लगायत 8 जना र रामेछापकै ज्ञानेन्द्र राज आरण सहित 14 जनाले रिट दायर गरेका हुन्। रिटको पेशी बिहिबारलाई तोकिएको छ। रिट दायरकर्ता कल्याण बुढाथोकीले युद्धको नियम विपरीतको काम भएकाले त्यसको विरोधमा मुद्दा दर्ता गराएको जानकारी दिएका छन्। अर्का रिट निवेदक ज्ञानेन्द्र राज आरणले संक्रमणकालीन न्यायका विषयमा देखिएका समस्या समाधानका लागि पटक पटक ध्यान आकर्षण गराउँदा पनि नभएपछि न्यायका लागि सर्वोच्च आउनु परेको बताएका छन्। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले पीडितलाई न्याय दिलाउनका लागि पहल गरिएको जानकारी दिएका छन्। प्रचण्डले 2076 माघ 1 गते माघीका अवसरमा टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै द्वन्द्वकालमा मारिएका 17,000 मध्ये 5,000 को आफूले जिम्मा लिने बताएका थिए। त्यही साबिती बयानलाई आधार मानेर मंगलबार रिट दायर गरिएको छ। यसअघि सर्वोच्च अदालतले शुक्रबार जनयुद्धसँग सम्बन्धित फौजदारी कसुरको निरूपण 16 वर्षसम्म नभएको भन्दै पीडितहरूले न्याय पाउने बाटो बन्द गर्न नहुने भन्दै रिट दर्ता गर्न आदेश दिएको थियो। संक्रमणकालीन न्यायलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत टुङ्गो लगाउने भनिए पनि ती दुवै आयोग प्रभावहीन रहेको र आफूहरू न्याय पाउने अधिकारबाट वञ्चित भएको भन्दै
हुँदै गत कार्तिकमा जनयुद्धबाट विस्थापित र मारिएका आफन्तहरू प्रचण्डलाई फौजदारी कसुरमा कारबाही हुनुपर्ने भन्दै सर्वोच्च अदालत पुगेका थिए। द्वन्द्व पीडित परिवारले आफूलाई मर्का परेको विषयमा निवेदन दिएमा मागलाई प्रभावकारी रूपमा सम्बोधन गर्नु भनी सर्वोच्च अदालतले 2078 फागुन 1 गते फैसला गरे पनि व्यवस्था गरिएको रिट निवेदनमा उल्लेख रहेको छ। सरकारले हाम्रा माग सम्बोधन गर्न उदासीनता देखाएकाले हामी सम्मानित अदालत समक्ष रिट निवेदन दायर गर्न आएका छौं। हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 2 को परिभाषा भित्र पर्ने माओवादी पीडित रहेका छौं। रिटमा भनिएको छ, न्यायिक अभियानको दौरानमा पीडकको पहिचान गर्न कठिनाई भइरहेको थियो, तर मिति 2076 माघ 1 गतेका दिन काठमाडौँको खुल्ला मञ्चमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विपक्षी पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालमा नेकपा माओवादीबाट मारिएका हत्या गरिएका 5000 व्यक्तिको जिम्मा लिए, बाँकी 12000 व्यक्तिको जिम्मा तत्कालीन राज्य पक्षले लिनुपर्ने जिकिर गरेका थिए। स्मरण रहोस्, द्वन्द्वको सुरुवात नेकपा माओवादीले गरेको थियो, तसर्थ द्वन्द्वकालमा भएका सम्पूर्ण धनजन क्षतिको जिम्मा पुष्पकमल दाहाल प्रचण्डले नै लिनुपर्नेछ, रिटमा भनिएको छ। रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आएको छ। संवैधानिक इजलासले लामिछानेले नागरिकता पुनः प्राप्तिको प्रक्रियामा नगएको भन्दै उनको संसद पद खारेज गर्ने फैसला गरेको थियो। तत्कालीन गृह मन्त्री लामिछानेले फैसला लगतै राजीनामा दिएका थिए भने केही दिनमा नागरिकता पुनः प्राप्तिको प्रक्रियामा गएर प्रमाण पत्र लिएका थिए। सर्वोच्चको फैसलापछि रविले आफू अनागरिक भएको अभिव्यक्ति दिएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवडाले लेखेको रायमा भनिएको छ, एकपटक विदेशको नागरिकता ग्रहण गरेको वा नेपाली नागरिकता कायम राख्नका लागि उपरोक्त अनुसारको प्रक्रिया अनुसरण गर्नु अनिवार्य हुन्छ। कुनै व्यक्ति नागरिक हो वा होइन भन्ने कुराको राज्यको तर्फबाट गरिने अभिलेखीकरण र प्रमाणीकरणका लागि उपरोक्त अनुसारको प्रक्रिया पूरा गर्नु नेपाली नागरिकता कायम राख्न चाहने प्रत्येक व्यक्तिको कर्तव्य समेत बन्दछ। यसरी प्रक्रिया पूरा नगरेका व्यक्ति अनागरिक नै भइहाल्ने पनि होइन। अर्को शब्दमा भन्नुपर्दा त्यस प्रकारका व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न योग्यता पूरा गरेको तर सो प्रमाणपत्र प्राप्त गरी नसकेको व्यक्ति भनी मान्न सकिन्छ। फैसलामा रिट निवेदकले नागरिकताको मात्र विषय उठाएकाले लामिछानेसँग सम्बन्धी अन्य विषयमा सम्बन्धित निकायले कुनै निर्णय नगरेकाले त्यसबारे बोल्न उचित नभएको उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा युनिभर्सिटी विश्वविद्यालय नभएर कलेज खोल्ने चर्चा पहिलेदेखि नै भए पनि सरकारले स्वीकृति नदिएको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा सोलु खोला दुधकोशी जलविद्युत परियोजना शुभारम्भ गर्दै प्रधानमन्त्री प्रचण्डले मुस्ताङको चर्चा परिचर्चा हुनुमा त्यहाँ भएका खनिज पदार्थको कारण रहेको बताएका छन्। अहिले मुस्ताङको विषयलाई लिएर बडो चर्चा परिचर्चा हुने गरेको छ। मुस्ताङमा युनिभर्सिटी खोल्ने रे मुस्ताङमा अलि धेरै मान्छेको ध्यान रहेको छ। मुस्ताङको बारे धेरै पहिलेदेखि नै चर्चा पनि हुने गरेको छ। प्रधानमन्त्री प्रचण्डले भने मुस्ताङमा अमूल्य खनिज पदार्थहरू रहेका छन् र त्यो खनिज पदार्थ उत्खनन र प्रोसेस मात्रै ठिक ढंगले गर्न सक्यौं भने नेपालको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि भएका छन्। प्रधानमन्त्री प्रचण्डले नेपालीहरूले भन्दा विदेशीहरूले मुस्ताङ र त्यहाँ भएको प्राकृतिक स्रोत र खनिज पदार्थबारे बढी जानकार राख्छन् भन्ने सुनिँदै आएको तर्क दिएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले सरकार र तत्कालीन माओवादी बीच भएको शान्ति सम्झौतालाई विवादस्पद दस्तावेजको संज्ञा दिएका छन्। त्यसबेला कायम रहेको राज्य सत्ताको अंग राष्ट्र संस्थालाई सम्झौता गर्दा कहीँ कतै संलग्न नगराइएको पनि उनको भनाइ रहेको छ। शान्ति सम्झौतालाई नै आधार मान्दा पनि यसले गम्भीर मानवता विरोधी अपराधलाई उन्मुक्ति नदिएको टिप्पणी थापाले गरेका छन्। द्वन्द्वकालमा दुवै पक्षबाट ज्यादती भएको भन्दै उनले त्यही कारण सत्य निरूपण तथा मेलमिलाप आयोगको व्यवस्था भएको उल्लेख पनि गरेका छन्। गत 15 वर्षमा 4 पटक माओवादीको नेतृत्वमा सरकार बन्यो। केही अपवाद बाहेक प्राय सबै सरकारमा माओवादी सहभागी भयो, तर सत्य निरूपण गर्ने र अपराधीलाई कठघरामा उभ्याउने काम कसैबाट भएन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माओवादीबाट बिना कारण मारिएकाहरूको सयौं परिवारले अझै न्याय नपाएको र माओवादी नेतृत्वले क्षमा याचना समेत नगरेको थापाको टिप्पणी रहेको छ। नेपाली कांग्रेस र माओवादी केन्द्र सहितको 9 दलीय गठबन्धनले राष्ट्रपति चुनावका लागि मतदातालाई आज बुधबारसम्ममा काठमाडौँ आइपुग्न निर्देशन दिएको छ। राष्ट्रपति चुनावका लागि गठबन्धनबाट बनेको कार्यदलको हिजो मंगलबार बसेको बैठकले सबै मतदातालाई आज बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न निर्देशन दिएको छ। सिंहदरबारमा बसेको बैठकपछि गठबन्धन कार्यदलका संयोजक एवं नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बैठकमा यही 25 गते हुने राष्ट्रपति चुनावका विषयमा छलफल भएको जानकारी
जानकारी दिएका छन्। त्यसै बैठकपछि नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले बैठकमा गठबन्धनलाई विस्तार र व्यवस्थित गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन्। गठबन्धनमा रहेका नेपाली कांग्रेस सहित माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीले कांग्रेसका नेता रामचन्द्र पौडेललाई समर्थन गरेका छन्। भोलि फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि पौडेल र एमालेका नेता सुभाष चन्द्र नेमाङले गएको 13 गते मनोनयन दर्ता गरेका थिए। यसैगरी 8 दलीय गठबन्धनमा आबद्ध दलका नेताको बैठकले राष्ट्रपति निर्वाचनका लागि काठमाडौँ आउने प्रदेशसभा सदस्यहरूलाई खानेर बस्ने व्यवस्था गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा बसेको गठबन्धन कार्यदलको बैठकपछि खानेपानी मन्त्री एवं जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले 100% मत खसाउन आफ्नो पार्टीको जिम्मेवारी लिने निर्णय समेत भएको जानकारी दिएका हुन्। सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई भएको बताएका छन्। मंगलबार 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, अहिलेको हाम्रो व्यवहारमा हामी मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था नै गरेर मात्रै प्रयोग गर्दा त्यसलाई ठिक ढंगबाट प्रयोग गर्ने व्यवहारिक कठिनाई देखा परेका छन्। उनले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण आज ठूलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानून बनाउने तहसम्म प्रतिनिधित्व गरिरहेको भए पनि अझै पनि मुख्य पदमा महिला र पुरुषलाई कानूनी व्यवस्था अनुसार कार्यान्वयन हुन भने कठिनाई देखिएको बताएका छन्। सभामुख घिमिरेले अझै आवश्यक मात्रामा मुख्य पदहरूमा 33% को महिलाको संख्या र गुण पुर्याउन नसकेको समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद मेटमाडी चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा राष्ट्रपति चुनाव अघिको लडाईँ भएको बताएका छन्। राष्ट्रसङ्घको रोहबरमा तत्कालीन नेपाल सरकार र विद्रोही बीच युद्धकालीन मुद्दा प्रक्रिया मिलाएर टुङ्ग्याउने सहमति भएको भन्दै सर्वोच्चमा अहिले मुद्दा हाल्नु भरम मात्रै भएको उनको तर्क रहेको छ। कमरेड प्रचण्ड विरुद्ध सर्वोच्चमा दायर रिट र हुन सक्ने सम्भावनाको विषय केवल भ्रमित कुरा मात्रै हो, उनले फेसबुकमा लेखेका छन्। तत्कालीन समयमा संयुक्त राष्ट्रसङ्घको रोहबरमा नेपाल सरकार र विद्रोही पक्ष बीचमा प्रक्रिया मिलाएर टुङ्गोमा पुगेको विषय हो। केही काम भने बाँकी नै रहेको छ, बाँकी काम पनि प्रक्रिया मिलाएर टुङ्गोमा पुर्याउने भन्दै चौधरीले कोही पनि खुसी नहुन आवश्यक नरहेको उल्लेख गरेका छन्। राष्ट्रपति निर्वाचन आचार संहिता सोमबार रातिदेखि लागू भएपछि 5 दलले उम्मेद्वार बारे कित्ता क्लियर गर्न नपाउने भएका छन्। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ कसलाई भोट हाल्ने भनेर उनीहरूले औपचारिक निर्णय गर्न नपाउने भएका छन्। राष्ट्रपतिका उम्मेद्वार कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई 10 दलको समर्थन रहेको छ। कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चा, नेसपा र आम जनता पार्टी गरी 10 दल संस्थागत रूपमा पौडेलको पक्षमा उभिएको छ। यता एमाले पौडेल विरुद्ध पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई मैदानमा पठाएको छ। नेमाङलाई मौन अवधिसम्म एमाले बाहेकका दलको समर्थन छैन। राष्ट्रपतिका 2 उम्मेद्वार पौडेल र नेमाङ मध्ये कसलाई मत दिने भनेर राप्रपा, रासोपा, नेमकिपा, हाम्रो नेपाली पार्टी र संघीय समाजवादी पार्टीले कित्ता क्लियर नगरेको अवस्था रहेको छ। राप्रपाले यसबारे निर्णय लिन बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। रासोपा संसदीय दलका नेता डोल प्रसाद अर्यालले पनि 25 गते बिहान बैठक बसेर निर्णय लिने बताएका छन्। तर राष्ट्रपति निर्वाचनको आचार संहिताका कारण अब उनीहरूले कित्ता क्लियर गर्न नपाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई उचालेर मुलुकलाई फेरि द्वन्द्वमा फसाउने गम्भीर षड्यन्त्र अन्तर्गत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सर्वोच्चमा मुद्दा हाल्ने काम भएको टिप्पणी गरेका छन्। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने सो कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर मुलुकमा द्वन्द्वको खेती गर्ने, स्थिरतालाई अस्थिर बनाइराख्ने, बाहिरी शक्तिको चलखेल बनाइराख्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गरेका छन्। उनले त्यसका विरुद्ध आवाज उठाउन पनि सबैलाई आह्वान गरेका छन्। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको र हाल आएर सामान्य न्यू बनाएर प्रधानमन्त्री प्रचण्ड माथि नै मुद्दा हाल्ने काम गरिएको भन्दै उनले आपत्ति जनाएका छन्। अध्यक्ष भट्टराईले संविधान र शान्ति प्रक्रियाको रक्षा
सुरक्षा गर्न सबै पक्ष गम्भीर हुनुपर्ने आवश्यकता समेत औंलाए। उनले महिलाहरूको नाममा नागरिकता बनाउने कुरा अझै व्यवस्था हुन नसकेकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रामचन्द्र पौडेललाई संसदीय प्रणालीमा बेठिक अभ्यासको सुरुवात गर्ने व्यक्ति भएको भनी आलोचना गरेका छन्। एमाले मुख्यालयमा राष्ट्रपतिको निर्वाचनको लागि नेकपा एमालेका प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभा सांसदहरूलाई प्रशिक्षणमा पौडेलले सभामुख हुँदा गरेका गल्ती टिपेर राखिएको बताएका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल प्रजातन्त्रका लागि लामो समयदेखि लाग्दै आउनु भएको छ, तर उहाँले सभामुख हुँदा के गर्नुभयो हामीले देखेका छैनौं। ओलीले भने गोकुल बास्कोटाले तिथि मिति नै टिपेर राख्नु भएको छ। गोकुल बास्कोटालाई तिथि मिति सबै थाहा छ। मैले संसदमा 2055 साल साउनमा कालापानी क्षेत्रमा भारतीय सेना छ, नेपालको भूभागमा भारतीय सेना रहेको विषयमा छलफल गरौं भन्दा उहाँले छलफलको विषय नै होइन भनेर सभामुखको अधिकार प्रयोग गरेर सांसदहरूको अधिकार खोज्नु भएको थियो। त्यतिबेला पौडेलले बहुमतको अहंकार देखाएर राष्ट्रियताको त्यस्तो गम्भीर विषयको प्रस्तावमा छलफल हुन नदिएर पदको दुरुपयोग गरेको इतिहास साक्षी रहेको पनि ओलीले स्मरण गराएका छन्। त्यति मात्रै होइन, 2054 सालमा एमालेका सांसद बोलाइ सही गर्न लगाएर एमाले फुटाउन महत्वपूर्ण भूमिका खेल्ने मान्छे पनि रामचन्द्र पौडेल नै हुन्। ओलीले गम्भीर आरोप लगाएका छन्। संसदीय बेठिक अभ्यासको सुरुवात गर्ने पनि उहाँ नै हो। केही पनि पालना गर्नु नपर्ने, जे पनि कुल्चिन मिल्ने व्यक्ति हो। व्यक्तिगत रूपमा उहाँ मेरो साथी हो, तर सभामुखको रूपमा काम नलाग्ने मान्छे हो। राष्ट्रपतिमा त झन् कामै नलाग्ने मान्छे हो। पौडेलले 2051 सालको प्रतिनिधि सभामा सभामुख निर्वाचित भएर 5 वर्ष काम गरेका थिए। 2051 सालको मध्यावधि निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले 2054 सालमा विभाजन भएको थियो। एमाले विभाजन हुँदा पौडेल सभामुख नै रहेका थिए। एमाले 2058 मा एकीकरण भएको थियो। पौडेलले राष्ट्रपति ठिक ढंगबाट चलाउने भन्ने आशा नभएको भन्दै उनले त्यस्ता फेरिस्त धेरै भएको दाबी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रपतिमा कुन दलको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय पार्टीको केन्द्रीय कार्य समितिको बैठकले गर्ने बताएका छन्। सोमबार राष्ट्रपतिमा आफूलाई समर्थन गर्न आग्रह गर्दै राप्रपा पार्टी कार्यालय पुगेका नेपाली कांग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार एवं पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राप्रपाले यस्तो बताएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङदेनले एमालेलाई पनि सोही कुराको अवगत गराएको जानकारी दिँदै 24 गतेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यसबारे निर्णय लिने स्पष्ट पारेका छन्। उनले राष्ट्रपतिको निर्वाचनलाई सतर्कताका साथ हेरिरहेको पनि उल्लेख गरेका छन्। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुँदैछ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू आफूलाई समर्थन गर्न आग्रह गर्दै नेताहरूसँगको भेटलाई तीव्र बनाइरहेका छन्। त्यस्तै लिङदेनले राप्रपा कुनै पनि अराजक गतिविधिको पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले दुर्गा परसाईको गतिविधि प्रति लक्षित गर्दै यस्तो बताएका हुन्। उनले यस्ता गतिविधिमा अराजक क्रियाकलाप गर्नेहरू भन्दा जनताका समस्यालाई अनदेखा गर्ने, समस्याको र अहिलेको अस्थिरताको जगको जडको रूपमा रहेका राजनीतिक दलहरू बढी जिम्मेवारी हुन आवश्यक रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सरकार दत्तचित्त भएर लागेको बताएकी छिन्। उनले त्यसलाई सरकारको प्राथमिक कार्यभारका रूपमा स्पष्ट पारेकी छिन्। धादिङको गल्छीमा हिजोदेखि सुरु भएको सामुदायिक रेडियोहरूको 2 दिने राष्ट्रिय परामर्श सम्मेलनको उद्घाटन गर्दै उनले चालु संसद अधिवेशनबाट संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माण गरेर शान्ति प्रक्रियाको बाँकी कार्यभार टुङ्गोमा पुर्याउने बताइन्। अघिल्लो संसदमा विधेयक पेश भए पनि टुङ्गोमा पुग्न नसकेको उल्लेख गर्दै उनले यसपटक त्यसका लागि प्रमुख दलहरूले लिखित प्रतिबद्धता नै जनाइसकेकाले संक्रमणकालीन न्यायको काम टुङ्गोमा पुग्ने विश्वास व्यक्त गरेकी हुन्। यसका लागि मिडियाको पनि सकारात्मक भूमिकाको अपेक्षा सरकारले गरेको मन्त्री शर्माको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले अदालतलाई निष्पक्ष रूपमा काम गर्न दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दायर भएको मुद्दा र त्यसमा सरकार तथा पूर्व माओवादी नेताहरूको प्रतिक्रियाको सन्दर्भमा उनले यस्तो टिप्पणी गरेका छन्। कानुनी प्रक्रियामा आएका मुद्दाहरू अदालतले दर्ता गर्नु उसको कर्तव्य हुने शाहीको भनाइ रहेको छ। पार्टीका नेता र सरकारले अदालतलाई धम्काउने काम कसरी विधिको शासन हुन सक्छ? यस्ता अनैतिक क्रियाकलाप तत्काल बन्द गरियोस् उनले फेसबुकमा लेखेका छन्। विधिको शासन चाहिन्छ भनेर नै हिजो नेपाल आमाका सपुतहरूले अकालमै ज्यान गुमाएको पनि उनको भनाइ रहेको छ। अदालतलाई धम्काउनु भनेको राष्ट्रको लागि बलिदान दिने शहीदहरूको अपमान गर्नु भएको पनि उनको गम्भीर तर्क रहेको छ।
नेपाली कांग्रेसले द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतले हेर्न नमिल्ने बताएको छ। प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि बसेको 9 दलीय गठबन्धनको बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखल द्वन्द्व मुद्दा संक्रमणकालीन न्यायकै प्रबन्धबाट समाधान हुनुपर्ने बताएका छन्। उनले भने द्वन्द्वको बेलामा भएको सबै घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई समाधान गर्नुपर्छ। त्यसमा हामीहरूको तर्फबाट पनि कमै कमजोरी भएको छ, तर यसलाई संक्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई रेगुलर कोर्टबाट फौजदारीको रूपमा हेर्ने होइन। सर्वोच्च अदालतले पनि द्वन्द्वको मुद्दा संक्रमणकालीन न्याय पद्धतिबाटै हो भनेर यसअघि नै बोलिसकेको उनको तर्क रहेको छ। उनले यो कुनै अमुक पार्टीको मात्र नभएर राज्यको विषय भएको बताए। सबै मिलेर संक्रमणकालीन न्याय सम्पादन गर्ने भएकाले अदालत पनि यो विषयमा सकारात्मक हुने उनको बुझाइ रहेको छ। गृह मन्त्रालयले 77 वटै जिल्लाका सिडिओलाई बैंक तथा वित्तीय संस्थाका कर्मचारीको सुरक्षामा अलर्ट रहन निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले व्यक्तिगत सुरक्षामा चुनौती आएको भन्दै सुरक्षाको माग गरेपछि गृहले यस्तो निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारी माथि अवांछित गतिविधि हुन थालेपछि निर्देशन दिएको मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिएका हुन्। उनले भने सहकारी लघु वित्त बैंक तथा वित्तीय संस्थाका कर्मचारी माथि अवांछित क्रियाकलाप बढेपछि हामीले त्यस्तो क्रियाकलाप नियन्त्रण गर्न सिडिओ कार्यालयलाई भनेका छौं। साथै प्रहरी प्रधान कार्यालय मार्फत पनि परिपत्र गरिएको छ। जाजरकोटमा लघु वित्त संस्थाका कर्मचारीलाई कालो मोसो दलेको, मोरङमा जीवन विकास लघु वित्तका कर्मचारी कुटिएका घटनासँगै बैंकिङ क्षेत्रका कर्मचारी त्रसित बनेका छन्। परिचय पत्र, गाडीमा लगाइएको स्टिकर समेत झिकेर हिँड्न बाध्य भएको बैंकर्सको गुनासो रहेको छ। पछिल्लो समय व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियानमा बैंकको ऋण नतिर्न उकासेको भन्दै यसले अझ उशृङ्खल गतिविधि बढेको उनीहरूको बुझाइ रहेको छ। व्यवसायी लघु वित्तका ऋणीहरूले ऋण नतिर्ने लघु वित्त संस्था नै खारेज गर्नुपर्ने भन्दै आन्दोलन समेत गरिरहेका छन्। सहकारी क्षेत्रमा पनि लाखौं बचतकर्ता पीडित बनेको एकपछि अर्को समाचार बाहिरिरहेको छ। कोहलपुर नगरपालिका 13 बन्दा स्थित नहरमा नुहाउने क्रममा डुबेर मंगलबार दिउँसो 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सोही नगरपालिका 12 बस्ने 15 वर्षीय अनिल भट्टराई र 15 वर्षीय मनसुन बराल रहेका छन्। नुहाउने क्रममा डुबेर बेपत्ता भएको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनीहरूको उद्धार गरी मेडिकल कलेज कोहलपुर पठाइएकोमा उपचारको क्रममा 2 जनाको मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। एउटा अनौठो घटना चितवनको कलेज अफ मेडिकल साइन्सेस पुरानो मेडिकल कलेज भरतपुरमा जटिल शल्यक्रियापछि एक बिरामी आइसियुमा उपचाररत रहेका छन्। सोमबार बिहान रौतहटको गुजरा नगरपालिका 9 अमदबा टोलका 26 वर्षीय नुरसाद मन्सुरीको पेटबाट मदिराको सिङ्गो बोतल शल्यक्रिया गरी निकालिएको थियो। शल्यक्रियापछि उनको अवस्था सामान्य बन्दै गएको, दिशाका लागि कोलोस्टोमी ब्याग राखिएको र संक्रमण कम हुँदै गएको उपचारमा संलग्न अस्पतालका सर्जिकल डाक्टर नारायण बेलबासीले जानकारी दिएका छन्। डाक्टर बेलबासीका अनुसार बिरामीको रगतमा भएको संक्रमण घटेर गएको छ। उनी खतरा मुक्त अवस्थामा रहेका छन्। मलद्वारको भित्री भाग र दिशा निष्कासन हुने बाटोहरूमा संक्रमण तथा घाउ भएकाले तत्काललाई दिशा बाहिर आउन मिल्ने गरी पाइप तथा ब्याग राखिएको छ। सामान्य प्रक्रियामा उनको सुधार हुँदै गएमा 6 हप्तापछि उक्त ब्याग निकाल्न र नर्मल प्रक्रियाबाट दिशा गर्न मिल्ने अवस्था हुनेछ। के भएको थियो त उनलाई भन्ने प्रसङ्गमा यही फागुन 21 गते बिहान नुरसादलाई अचानक पेट दुखेको थियो। बुवा नेवाजी मन्सुरीले स्थानीय क्लिनिकबाट औषधि किनेर खुवाई तर निको भएन, बरु पीडा थपियो। त्यसको भोलिपल्ट उनलाई उपचारका लागि रौतहट स्थित चन्द्रपुर अस्पतालमा लगियो। चन्द्रपुर अस्पतालमा पेटको एक्सरे गरियो। रिपोर्टमा पेटभित्र 8848 नामक मदिराको सिङ्गो बोतल देखियो। पेटभित्र सिसाको बोतल देखिएपछि केस जटिल हुन सक्ने भन्दै चन्द्रपुरले थप उपचारका लागि भरतपुर रिफर गर्यो। उनलाई सोमबार बिहान करिब 2 बजे पुरानो मेडिकल कलेज पुर्याइएको थियो। अस्पतालले बिहान 6 बजे नुरसादको शल्यक्रिया सुरु गरेको थियो। कसरी पस्यो त पेटमा बोतल भन्ने प्रसङ्गमा रौतहटको यस घटनामा विस्तृत विवरण भने आउन बाँकी नै छ। प्रहरीले प्रारम्भिक अनुसन्धान विवरण भने सार्वजनिक गरेको छ। प्रहरीका अनुसार केही दिन अघि नुरसादले चन्द्रपुर नगरपालिका 10 बालचनपुर स्थित साथी मोहम्मद समीरको ग्यारेजमा बसेर मदिरा सेवन गरेका थिए। त्यति बेला नुरसादले मदिराको बोतलमा पिसाब गरेर साथीलाई खुवाएको खुलेको छ। सोही रिसमा समीरले गएको शनिबार नुरसादलाई बोलाइ नशालु पदार्थ खुवाई उनको मलद्वार भित्रबाट बिर्को खोलेर रक्सीको बोतल छिराइदिएका थिए। घटनाका विषयमा प्रहरीले नुरसादका एक साथीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। केही आरोपित भने फरार रहेका छन्।
नेपाल विद्युत प्राधिकरणले विद्युतीय पोल प्रयोग गरी अव्यवस्थित तानिएका र प्रयोगमा नरहेका अनावश्यक तार तत्काल व्यवस्थापन गर्न इन्टरनेट, केबल टिभी र दूरसञ्चार सेवा प्रदायकलाई अनुरोध गरेको छ। यसको पालना नगरिए प्राधिकरण आफैले तार हटाइदिने चेतावनी समेत दिएको छ। प्राधिकरणले यसअघि 15 कार्तिक र 18 पुस 2079 मा यस्तै अनुरोध गरेको थियो। सो निर्देशनको पालना नभएको भन्दै प्राधिकरणले मंगलबार यस्तो चेतावनी दिएको छ। पछिल्लो समय अव्यवस्थित तार हटाउन स्थानीय तह समेत अग्रसर भएका छन्। यस्ता तार हटाएर शहरी सुन्दरता कायम राख्न, आगलागी लगायत विद्युतीय दुर्घटना न्यूनीकरण गर्न, भरपर्दो विद्युत सेवा उपलब्ध गराउन समेत प्राधिकरणले सरोकारवालालाई अनुरोध गरेको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत युएईमा त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेलेर नेपाली टोली हिजो साँझ मंगलबार स्वदेश फर्किएको छ। नेपाली क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारी तथा समर्थकले स्वागत गरेका हुन्। युएई र पपुवा न्युगिनी सम्मिलित श्रृङ्खलाका 4 वटा मध्ये नेपालले 3 वटा खेल जितेको छ। नेपालले पीएनजीलाई 2 वटै खेलमा हराउँदा युएईसँग 1 मा जित र 1 मा हार बेहोर्नु पर्यो। यो जितसँगै नेपालले सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। अब भोलि बिहिबारदेखि नेपालमा हुने श्रृङ्खलाका 4 वटै खेल जितेमा नेपालले विश्वकप छनौट खेल्न पाउनेछ भने कम्तीमा 2 वटा खेल जितेमा एक दिवसीय मान्यता जोगाइ राख्नेछ। नेपाल, युएई र पपुवा न्युगिनी बीचको श्रृङ्खला भोलिदेखि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा सुरु हुँदैछ। श्रृङ्खलाका लागि युएई र पीएनजी पनि नेपाल आइसकेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।